एस वॉइस नमस्कार। सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म डुल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा संघीय संसदको वर्ष अधिवेशन सुरु, पूर्व बजेटमाथिको छलफल जारी, 2566 बुद्ध जयन्ती देशभर मनायो, भारतीय प्रधानमन्त्री मोदीद्वारा लुम्बिनी भ्रमण र आदिवासी किराँत समुदायको राष्ट्रिय पर्व उभौली देशैभर हर्षोल्लासका साथ मनाइयो। कार्यक्रम सुरु गरौँ संघीय संसदको बजेट अधिवेशनको यो प्रसङ्गबाट। संघीय संसदको बजेट अधिवेशन मङ्गलबार सुरु भएको छ। सभामुख अग्नि सापकोटाले संघीय संसद अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनु हुँदै अधिवेशन सुरु गर्नुभएको हो। माननीय सदस्यहरू, प्रतिनिधि सभाको 11 अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम सम्बत 2079 साल जेठ 3 गते मङ्गलबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2079 वैशाख 25 गते। अधिवेशनमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले जारी राखेको अवरोध हटाएको छ। नेकपा एमालेबाट विभाजित भएका सांसदहरूलाई निष्कासनको माग गर्दै 9 महिनादेखि जारी अवरोध हटाएको एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिनुभयो। सभामुख महोदय मार्फत यो संसदको बजेट अधिवेशन मा सहभागी सबै मान्यजीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस नेपालको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनका एकजना मूर्धन्य व्यक्तित्व, एउटा उच्चतम धरोहर मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सबै ज्ञात अज्ञात शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय गएको भदौ 23 गतेदेखि यो सदनमा, प्रतिनिधि सभामा हामीले खास विषयहरू सहित हाम्रो विरोधहरू निरन्तर प्रकट गर्दै आएका थियौँ। हाम्रो विरोध हाम्रो संविधानले परिकल्पना गरेको बहुदलीय व्यवस्था, त्यो बहुदलीय व्यवस्थाभित्र दल र दलको दलीय पद्धति, दलका मर्यादाहरू सँग जोडिएको विषय थियो। सदनमा भिन्न भिन्न राजनीतिक दलहरूप्रति भिन्न भिन्न व्यवहार, दोहोरो मापदण्ड र अनुशासनका सवालमा देखाइएका विरोधाभासहरूको विरोधमा हामीले लगातार आवाजहरू उठाउँदै आयौँ। संसद पुनस्थापना भइसकेपछि पहिलो दिनको बैठकमा सम्माननीय सभामुखले सबैसँग समान सम्बन्ध राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र संयोगवश त्यस दिनको वक्ता म थिएँ। मैले त्यही खालको अपेक्षा पनि गरेको थिएँ तर व्यवहारमा त्यो हुन पाएन। त्यो हुन नपाइसकेपछि हामीले लगातार विरोध गऱ्यौँ। दलले कारवाही गरेका सांसदहरूलाई त्यो सूचना सभामुखले ठिक छ कि छैन भनेर जाँच्ने कुनै स्वविवेकीय अधिकार हुँदैन। दलहरूको सूचनालाई सम्प्रेषण गर्ने, त्यसलाई प्रकाशित गर्ने दायित्व हो। त्यो दायित्व पुरा नहुँदा र संवैधानिक अङ्गहरू स्वयं दलहरूको विभाजनमा, मुलुकको लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूको विभाजनमा कारक बनिसकेपछि हामीले त्यसका बारेमा लगातार आवाज उठाउँदै आयौँ। अदालतमा पनि त्यो विषय प्रवेश गर्यो तर हामी अचम्भित छौँ। अरू बेला कतिपय मुद्दाहरूमा 24 घन्टामा 48 घन्टामा फैसला गर्ने अदालत, मुलुकको सर्वोच्च संस्था जनप्रतिनिधि निकाय अवरोध भइरहेको यति गम्भीर विषयमा विभिन्न बहानाहरू गर्दै त्यो मुद्दालाई टार्दै लग्यो। विभिन्न ढङ्गका सेटिङका प्रश्नहरू उठे, ती पुष्टि हुने गरी अनेकौँ खालका बहानाबाजीहरू बनाइयो।
र यो स्थितिभित्र लामो समयसम्म प्रतिनिधिसभामा हाम्रो विरोध जारी रहेको अवस्था थियो। सभामध्ये भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारवाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ, त्यसबाट जनताको त्यो फैसलालाई समेत शिरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने, यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यस कारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ। हुन त सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले सुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले सुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। आज विदेशी मुद्रा सञ्चिति इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ, व्यापार घाटा चुलिँदै गएको छ, भुक्तानी सन्तुलनको स्थिति भयावह छ। 10 महिना बितिसक्यो आर्थिक वर्ष सकिन लागेको, नयाँ आर्थिक वर्ष सुरु भएको। गत वर्ष त कोभिड थियो, अहिले त हामी कोभिडबाट मोरलेस निकै हदसम्म त्यसबाट मुक्त छौँ। तर पुँजीगत खर्चको अवस्था 30% पनि हुन सकिरहेको अवस्था छैन। माननीय मन्त्रीजीले, पूर्ववर्ती मन्त्रीज्यूले ल्याउनु भएको 46 अरबको बजेटलाई घटाएर 16 खरब 32 अरबमा झार्नु भएको थियो। तर त्यसो गर्दाखेरि पनि त्यसको पुँजीगत खर्चको अवस्था बडो डरलाग्दो छ। हामी कुन दिशातिर अभिमुख हुँदैछौँ? यसका बारेमा यो सदनमा गम्भीरतापूर्वक छलफल गरिनुपर्छ र मुलुकलाई सङ्कटबाट बचाउनको निम्ति सार्थक हस्तक्षेपको जरुरी छ। यदि सत्ताको सेटिङ पुगेको छ भनेदेखि मेरो आग्रह छ, सम्मान्य प्रधानमन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्, मान्य मन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्। देशको स्थिति धेरै भयावह हुँदै गइरहेको छ, यो कुरालाई पनि हामीले बडो जिम्मेवारी बोधका साथ अगाडि सार्न चाहन्छौँ। अब यस्तो बेलामा सिङ्गो देशलाई आश्वस्त तुल्याउनु पर्ने, अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई आश्वस्त तुल्याउने बेलामा सरकारको ध्यान अवैध स्रोतबाट आएका धनहरूलाई चोख्याउने, त्यसमा साबुन पानी दल्ने, त्यसलाई लन्ड्रिङ गर्नेतिर गयो। त्यसो गर्न नमाने बापत गभर्नरले अकारण कारवाही भोग्नु पर्यो। अहिले उहाँ आफ्नो काममा हुनुहुन्छ, तर पनि त्यो कुदृष्टि किन? हरेक स्वायत्त संस्थाहरूमाथि यो ढङ्गको हस्तक्षेप किन गर्नु आवश्यक भएको हो यो सरकारलाई? कहिले प्रधान न्यायाधीशमाथि, कहिले सुरक्षा निकायमाथि, कहिले राष्ट्र ब्याङ्क जस्तो, नेपाल राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि यो ढङ्गको हस्तक्षेप गरेर मुलुकलाई कतातिर धकेल्न खोजिएको हामी बडो गम्भीर र चिन्तित पनि छौँ। यस्तो स्थितिमा देशको विश्वसनीयता गुम्न नदिनका निम्ति, अर्थतन्त्रलाई लयमा फर्काउनका लागि, यी रातो बल्दै गरेका बत्तीहरूलाई बिस्तारै पहेँलो हुँदै हरियो बनाउनका लागि एउटा नयाँ ढङ्गको बहस, नयाँ ढङ्गका आर्थिक हस्तक्षेपहरू, नयाँ ढङ्गका सोचहरूको जरुरी छ। त्यसको बारेमा हामीले समयक्रममा सदनमा सशक्त ढङ्गले आवाज उठाउने नै छौँ। निजी क्षेत्रले पनि यी आवाजहरू उठाइदियोस् भनेर प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको छ। ती कुराहरू पनि समयक्रममा हामीले उठाउनेछौँ। त्यसो भएर यो स्थिति धेरै गम्भीर बन्दै गएको कारणले पनि हामीले अब यस्तो स्थितिभित्र हाम्रा
विरोधका स्वरूपहरूलाई, हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनु पर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल बहस यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सामान्य सभा महोदय, स्थानीय तहको निर्वाचन अस्ति वैशाख 30 गते सम्पन्न भएको छ र मतगणना जारी छ। म सुरुमै यो निर्वाचनमा उत्साहपूर्ण ढङ्गले सहभागी भएर लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न योगदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ र धेरै कुराहरू अभिलिखित पनि छन्, सरकार निर्वाचन गर्न चाहँदैन थियो। अस्ति हाम्रो पार्टीका नेता, हाम्रो दलका अध्यक्षले, दलका नेताले बताइ पनि सक्नु भएको छ, औपचारिक रूपमै निर्वाचनलाई पर सार्नका निम्ति प्रस्तावहरू थियो, तर हामी जनताको सेवा प्राप्त गर्ने यो अधिकारलाई, यो निकायलाई एक दिन पनि रिक्त राख्नुहुन्न भनेर हामीले लगातार खबरदारी गर्दै गऱ्यौँ। साथीहरू त संविधानका छिद्रहरू खोल्दै हुनुहुन्थ्यो, 79 सालको चैतमा चुनाव गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्थ्यो, तर हाम्रो निरन्तरको खबरदारी र दबाबबाट निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचन सम्पन्न भएको स्थितिप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यसले लोकतन्त्रलाई सुदृढ गराएको छ र यसले तल जनस्तरमा जनतालाई सेवा दिने निकायहरू फेरि पूर्ववत कायम हुने र एक दिन पनि रिक्तता नरहिकन जनताले चाहिँ डेलिभरी पाउने आशा चाहिँ बढाएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन, स्थानीय तह सम्बन्धमा सदैव प्रोएक्टिभ ढङ्गले बहस गर्दै आएको छ। 2049 सालमा मदन भण्डारीले राख्नुभएका कतिपय प्रश्नहरू अथवा 47 सालको संविधानको मा आलोचनाका बुँदाहरू प्रस्तुत गर्दा होस्, या 55 सालमा स्थानीय स्वायत्त शासन ऐन बनाउँदा होस्, या संविधानमा अहिले यही संविधानमा पनि कतिपय दलहरू स्थानीय तहलाई प्रदेशको मातहत राख्नुपर्छ, प्रदेशको तजविजी अधिकारभित्र हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसका विपक्षमा उभिएर हाम्रो संघीयता 3 तहको हुनुपर्छ र संवैधानिक ढङ्गले नै स्थानीय तह चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा दृढ रहँदै आएको यो पार्टी स्थानीय तह फेरि स्थापित हुँदै गरेको कुराप्रति खुसी छ। स्थानीय तहहरूले आफ्नो औचित्यलाई जबरजस्त ढङ्गले पुष्टि गरेका छन्, विशेष गरेर कोभिडको बेलामा, विपत्तिको बेलामा र जनतालाई सेवा प्रवाह गर्ने मामलामा व्यक्तिका कमजोरीहरू होलान्, तर स्थानीय तह आफैमा लोकतन्त्रको बलियो आधार स्तम्भको रूपमा रहँदै आएको छ, यसप्रति हामी खुसी व्यक्त गर्न चाहन्छौँ। सामान्य सभा महोदय, तर निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने गरी यसबीचमा अनेकौँ खालका घटनाहरू घटे। कति बेला लाग्ला परिणाम आउँदै गर्दा नेकपा एमाले अलिकति विचलित भयो कि अथवा अलिकति ऊ आवेगमा आयो कि भन्ने कुरा, तर म रेकर्ड यहाँ गराउन चाहन्छु, हामीले चाहे हाम्रो घोषणापत्र सार्वजनिक गर्ने दिन होस्, चाहे पछाडि अध्यक्षको तर्फबाट वक्तव्य जारी गर्ने क्रममा होस्, चाहे वैशाख 30 गते मतदान सकिने बित्तिकै मतदाताहरूलाई धन्यवाद दिने क्रममा जारी गरिएको वक्तव्यमा होस्, हामीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गरी भइगरेका कामहरूको बारेमा निरन्तर खबरदारी गर्दै आएका हौँ। निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनलाई प्रभावित गर्ने गरी डिप्लोय भइसकेका सुरक्षाकर्मीहरूलाई यताबाट उता सार्ने, कर्मचारीहरूलाई यताबाट उता सार्ने, पटक पटक यस्ता खालका कामहरू भए, त्यसको कुनै औचित्य थिएन। सत्तालाई अनुकूल हुने गरी गरिएको सेटिङभन्दा बढ्ता त्यो केही पनि थिएन। हामीले त्यति बेलै यो कुरा भनेका हौँ। दोस्रो, आचार संहितालाई अचार संहिता बनाउँदै खुद प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर घुम्न हिँड्नुभयो, दलका नेताहरू, मन्त्रीजीहरू मौन अवधिमा मतदाताहरूलाई धम्क्याउँदै र प्रलोभन दिँदै हिँड्नुभयो, कतिपय ठाउँमा मान्छेले रेसिस्ट गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने स्थिति सृजना भयो, र कैयौँ ठाउँमा हाम्रा उम्मेदवारहरूले राम्रोसँग प्रचार गर्न नपाउने, कतिपय ठाउँमा उनीहरूका समर्थकहरूलाई गिरफ्तार गरिने, त्योभन्दा पनि गम्भीर कुरा त पूर्वी रुकुम र ताप्लेजुङमा दुईजना हाम्रा समर्थक प्रचारकहरूको षड्यन्त्रपूर्ण ढङ्गले हत्या भयो। ताप्लेजुङमा भएको विमल कार्कीको हत्याको पोस्टमार्टमसम्म पनि त्यहाँको डक्टरले गर्न नमान्ने स्थिति सृजना भयो, बाहिर पठाएर पोस्टमार्टम गर्नुपर्ने स्थिति बन्यो। यो ढङ्गका घटनाहरू चुनावभन्दा अगाडिदेखि नै भए, चुनावको दिन, मतदानको दिन कैयौँ ठाउँमा त्यहाँ एमालेको पक्षमा बढी मत खस्दैछ भनिसकेपछि अल अफ सडेन, कुनै तनाव छैन, कुनै झगडा छैन, सुरक्षाकर्मीहरू
सट्ट पछि हट्ने कसको निर्देशनबाट हो थाहा छैन, त्यसपछि निर्वाचन स्थगन गर्नका लागि तारतम्य मिलाउने, कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए, मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्, सिडियो गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ, यो कुरा सम्मानित सदनले थाहा पाउनुपर्छ, मैले त्यो कुरा उल्लेख गर्न खोजेको हुँ। परिणाम जहाँसम्म परिणामको कुरा छ, हामी त झल्झली सम्झिरहेछौँ नेताहरूका महान बाणीहरू, चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्छ, यो त धुलोमा पुरिन्छ, यो त मटिया मेट हुन्छ, सखाप हुन्छ, यो स्थिति हामीले सुनेका थियौँ। गठबन्धन भयो, गठबन्धनसँग सङ्घर्ष गर्दै हामीले, मैले पछिल्लो अपडेट लिएको थिएँ, 322 पालिकाको परिणाम घोषणा भएको छ, त्यसमा हामी 900 माथि विजय हासिल गरेका छौँ, त्यो झन्डै 30% हो, झन्डै 140 जति पालिकाहरूमा मतगणना गर्न बाँकी छ, कतिपय ठाउँमा पुनः मतदान हुँदैछ आज। यो स्थितिभित्र हामीलाई परिणामप्रतिको कुरा होइन, हामी यो चौतर्फी घेराबन्दी दुनियाँमा कहीँ नहुने सत्ताले, सत्ताको गठबन्धनले प्रतिपक्षका विरुद्ध गर्ने गठबन्धनलाई चिरेर पनि हामीले जे परिणाम हासिल गरेका छौँ त्यसमा हाम्रो कुनै गुनासो छैन। स्वस्थ र मर्यादित प्रतिस्पर्धाबाट यदि हामी योभन्दा कमजोर हुनुपर्छ भने पनि हामी तयार छौँ, त्यसका लागि हामी आत्मसमीक्षा गर्न तयार छौँ, तर सत्ताको जुन ढङ्गको दुरुपयोग भएको छ यी कुराहरू रेकर्डमा रहन जरुरी हुन्छ, यसले लोकतन्त्रलाई राम्रो गर्दैन, लोकतन्त्रलाई यसले कमजोर गर्छ, यी कुराहरू उल्लेख गर्दै सम्मान्य सभा महोदय, मुलुकको बाह्य सम्बन्धमा गम्भीर विचलन मैले देखिरहेको छु, जुन ढङ्गले विश्वमा प्रतिस्पर्धा, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा र कतिपय ठाउँमा आम्ने सामने कन्फ्रन्टेसनको स्थिति देखा पर्दैछ, यो स्थितिभित्र नेपालले संविधान अनुसार जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत गर्नुपर्ने सरकारलाई बाध्यता छ। यसका लागि मङ्गलबारबाट नै पूर्व बजेट छलफल सुरु भएको जानकारी दिएको थियो। संसद सम्बन्धी यो संक्षिप्त जानकारी पछि 2566 बुद्ध जयन्ती सम्बन्धी यो अर्को प्रसङ्ग। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्म दिवस देश तथा विदेशमा भव्यताका साथ मनाएको छ। विभिन्न गुम्बा तथा विहारहरूमा पूजा प्रार्थना गर्दै यो दिवस मनाएको हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर देउवार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामूहिक पूजा प्रार्थना गर्नुभएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2566 बुद्ध जयन्तीको अवसरमा नेपाल भ्रमणमा आउनुभएको थियो। अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि
सत्यम्पि धम्मं शरणं गच्छामि तत्यम्पि संघं शरणं गच्छामि। अब लागौं आदिवासी किराँत समुदायको राष्ट्रिय पर्व उभौली सम्बन्धी यो अर्को सामग्री। नेपालका आदिवासी किराँत समुदायले हरेक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिनदेखि मनाउने गरेको उभौली पर्व सुरु भएको छ। किराँत समुदायका राई, लिम्बू, सुनवार र याकाहरूले यो पर्व मनाउने गर्दछन्। वैशाख शुक्ल पूर्णिमादेखि एक महिनासम्म मनाइने पर्वलाई उभौली भनिन्छ भने मङ्सिर पूर्णिमाका दिन मनाइने पर्वलाई उधौली भन्ने गर्दछ। छ छ महिनाको फरकमा मनाइने यस पर्व बाली नाली लगाउँदा र भित्राउँदा पूजा तथा विभिन्न उत्सव गरी मनाउने चलन छ। यस पर्वको अवसरमा प्राकृतिक पूजक किराँत समुदायले भूमि, आकाश, जल, वायु, पशुपक्षी, वनस्पति र विशेष गरेर पितृहरूलाई पुज्ने गर्दछन्। उभौली पर्वलाई राई समुदायले साकेला भन्ने गर्दछन् भने लिम्बू जातिले चासोक ताङनम, सुनवार जातिले स्यादर पिदार भन्ने गर्दछन्। फरक नामले उच्चारण गरे तापनि यस समुदायले सामूहिक रूपमा यो पर्व मनाउने गर्दछन्। नेपालका विभिन्न जिल्लाहरूबाट उपत्यकामा बसोबास गरिरहेका किराँत जातिले गत सोमबार काठमाडौँको हात्तीवन र गोकर्णमा भव्यताका साथ उभौली मनाएका छन्। सुनवार आदिवासीहरूले स्यादर पिदार भन्ने गर्दछन्। यसबारे थप स्पष्ट पार्दै एकजना सुनवार अगुवाको भनाइ यस्तो छ। कान्छारम सुनवार, यहाँको चाहिँ सुनवार सेवा समाजको केन्द्रीय नाच हो। स्यादर चाहिँ किन मनाइन्छ? स्यादर भनेको हाम्रो कुल पूजा, कुल पितृ पूजा गर्ने हो। तर धेरै मान्छेले चण्डी भगवती, नौ चण्डी देवी भनेर भन्छन्। तर यो नौचण्डी देवी होइन, हाम्रो भनेको जिलकुल पूजा हो। साँतर भनेको जिलकुल पूजा, जिलकुल पूजा। अब उहाँ गाउँमा 360 चाहिँ बलि, राँगा, बोका, कुखुरा, अन्डादेखि लिएर 360 बलि पूजा हुन्छ। यहाँ चाहिँ के हो त भन्दाखेरि, अलिकता सबै ठाउँ सबै जिल्लाको सुनवार आउने भएको कारणले आफ्नो आफ्नो थरको, आफ्नो आफ्नो बेग्लै बेग्लै थर कुल गोत्र हुन्छ। अनि त्यस कारणले अब त्यो बलि पूजा गर्दाखेरि अलिकता अपराध पनि ठानिएको एक नम्बर, र दोस्रो नम्बरमा के हो त भन्दाखेरि, धेरै जातिहरू आउने हुँदाखेरि अलिकता त्यो
कुलपित्री आफ्नो आफ्नो जुझे हुने कारणले कारणले यहाँ चाहिँ यसो कुरा धूपमा चाहिँ पूजा गर्ने गरेको। यसको महत्त्व के छ त? यसको महत्त्व भनेको हाम्रो हाम्रो कुल पूजा हो, जिल हो, जिल हाम्रो सुनवारी भाषाबाट भन्दाखेरि भन्नु पर्दाखेरि कोपे भन्छ। कोपे भनेको जिल, ठुलो 360 बलि चढ्ने बलि पूजा हुने पूजा हो यो। तर यहाँ चाहिँ अलिकता समस्या त्यही अघि नै भनिसकेँ, धेरै थरीको सुनवार आउने भएको कारणले अनेकको चाहिँ दोष दोखल हुन्छ हुनसक्छ, र दोष दोखल हुनको कारणले हामी चाहिँ यहाँनिर यसो फालफुल धुपबत्तीबाट पूजा चलाएको हौँ। आजको दिनमा यो पूजा गरिन्छ होइन, यसलाई चाहिँ अब के खालको तपाईँहरूलाई चाहिँ फाइदा पुग्छ त? अब फाइदा घाटा त केही होइन, हाम्रो रीतिजनाको फाइदा र घाटामा त केही थाहा छैन, हाम्रो चाहिँ रीतिरिवाज परम्परा जनाएको परम्परा जनाएको। अहिले गाउँघरमा राँगा बोका बलि पूजा हुँदैछ, यहाँ चाहिँ फालफुल पूजा गर्दै हिँड्दैछु। यो चाहिँ गो 67 साल जासमिन एको सिमन्डू दे तिठम हजुर गो अघि ढोलके दुःख मेनु गो कातिमी चाहिने हजुर गो स्थापना पश पिसमिन न पशु हुनाले आज चसी मसी मुल यो जासु हुनाले तापनि अलाव्यक्ति ठे बाया वृद्ध अपङ्गा मरे मधुमल दे हजुर कोरोना प्रदे हजुर गोपी सोच्छु भनेदेखि हजुर एको नम सेउ सेवारो सेउ नङ्नी दुम्नी हजुर फ्याफुरलाई दुम्ला हजुर ठसी गेलै दुम्ला गो चाहिँ हजुर मूर्ख मार्न भनेपछि हजुरको पैबेन नासै नङ हजुर तर हजुर 67 सालको कार्मुले एक छ आँखाले मारे यो हिलो हिसी अँ बन्धुवर्ग म पशु हुनाले आँखे काका चाहिँ मेको बेला छैन हजुर पत्रकार थिए हजुर होइन हजुर होइन हजुर एक के संस्कृति चल्न कोही भनौँ हजुर आगल जस्तो हजुर कोही जस्तो गोमार केन्द्र मनाउँ सुर मनाउँ गो शिविर मनाउँ सब मनाउँ तर हजुर एको सुनवार के उमोलिनु देखिलु छु एको कोच सरकारको दायित्व हो विदेशी जस करोडौँ रुपियाँ के मेनु मकोमा जाम्ला देउताकाले दुम्ला हजुर पैम्या चमाल नासो चमाल हजुर एउटा हजुरहरूले भन्नुभयो होला यस आधार भन्ने हजुर हामी कहाँबाट आएको थियौँ भने हामी अघि सुनवारहरू छुटफुट भएर आउँदा मकैको बिउ लिएर नै हामी आएका थियौँ तर हजुर नमस्कार छ। सानो हात्तीवन माङहिम व्यवस्थापन समितिका अध्यक्ष दुर्गामणि देवानले हात्तीवनमा सबै किराँती समुदायले वर्षेनी सामूहिक रूपमा उभौली उधौली मनाउँदै आइरहेको बताउनुहुन्छ। मेरो नाम दुर्गामणि देवान हो, म यो सानो हात्तीवन माङहिम व्यवस्थापन समितिको अध्यक्ष हुँ। आज साकेला होइन, तपाईँ यो साकेला चाहिँ किन मनाइन्छ? यसलाई साकेला अथवा यो चाहिँ हाम्रो चारवटा अहिलेसम्म किराँत संस्थाहरूको आदिवासी जनजातिहरू मध्येमा नै किराँत जातिहरूको किराँत मध्येका किराँत जातिहरूको यो साझा संस्था हो। यो साकेला भन्ने चाहिँ हामी आज साकेलाको रूपमा राईहरूले मान्छन्, फुलस्यादर भनेर यसलाई सुनारहरूले मान्छन्, युच्याङ भनेर याखाहरूले मान्छन्, र साकेला तङ तङसाङ भनेर लिम्बूहरूले मान्छन् तङनाम भनेर, यो आफ्नो आफ्नो नाम छ। यहाँहरूले सुन्नुभएको साकेला चाहिँ राईहरूले प्रयोग गर्ने आजको दिनको शब्द हो, तर यसलाई समुच्च रूपमा हामी हाम्रो यो अहिलेको किराँत जातिको तर्फबाट हामी यसलाई आजलाई चाहिँ उभौली पर्वको रूपमा आजको दिन हामीले मनाउने गरेको छौँ। तपाईँले यहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ हात्ती भनिरहेको होइन, कसरी व्यवस्थापन गरिरहनु भएको छ बिहान? यो हाम्रो हामी अब यो किराँत जातिहरूको तर्फबाट किराँत जातिहरूको सौजन्यबाट यसको लामो इतिहास छ। यो सानो हात्ती वनको एउटा लामो इतिहास छ। यो लामो इतिहासको बारेमा अब कुनै दिन इन्डिजिनस हाम्रो टेलिभिजनको लागि वार्ता अन्तर्वार्ता दिनु पऱ्यो भने म दिन्छु, तर आज चाहिँ म के भन्न चाहन्छु भने यो हाम्रो किराँत जातिहरूको यो आदिम अवस्थादेखि
हाम्रो आफ्नो संस्कार संस्कृति परम्परा धर्म आदिको विषयमा जे कुराहरू हामी गर्छौँ त्यो हामी यो हात्ती सानो हात्तीमा आएर गर्ने हाम्रो परम्परा रहिआएको आदिकालदेखि रहिआएको हुनाले त्यही आधारमा हामी आज यो उधौली पर्व अथवा उभौली पर्व भनेर हामी वर्षको दुईपल्ट चाहिँ किराँत जातिहरू जम्मा भएर हाम्रो आफ्नो आफ्नो संस्कार संस्कृति परम्परा हाम्रो जे चलिआएको संस्कृति छ त्यो संस्कृतिलाई एउटा जागरुक गर्नुको लागि वा हाम्रो आउने हाम्रो चाहिँ नै दर्शनतानको लागि हाम्रो संस्कार संस्कृति यस्तो थियो भनेर यसको संस्मरण गराउनुको लागि हामीले यो पर्व मनाउने गरेको छौँ। उभौली पर्व मनाउँदै हुनुहुन्छ तपाईँहरूले होइन, यो मनाउनुको नि एउटा विशेषता होला के छ? विशेष छ यो हामी यो किराँत जातिहरू हामी प्रकृति पूजक हो। हाम्रो प्रकृति मातालाई हामी सबभन्दा हाम्रो आदिम हाम्रा पुर्खाहरूले प्रकृतिलाई माने र हाम्रा सन्तानहरूले प्रकृतिलाई मान्दै आएको हुनाले प्रकृतिको आजको यो दिनले हामी प्रकृति माताप्रति प्रकृति मातालाई हाम्रो यो एक वर्षको लागि अथवा यो उभौलीको समय वर्षमा दुई एउटा उभौली हुन्छ एउटा उधौली हुन्छ उभौली समयको अवसरमा प्रकृति मातालाई आज हामीले यो पर्व मनाएर अघि मातालाई हामीले संस्मरण गर्दै माताको पूजा गर्दै हामीले प्रकृति मातालाई के भन्यौँ भने हामी प्रकृति माताका हामी जो हामी पूजकहरू हौँ हामी किराँत जातिहरू हामी मातालाई आज चाहिँ नै हामी सम्पूर्ण किराँतीहरूको तर्फबाट संस्मरण गर्दै नमस्कार गर्दै भगवती मातासँग हामी वरदान माग्दछौँ कि अब हाम्रो परम्परा अनुसार अब हाम्रो छोर हाम्रो चाहिँ नै अन्नबाली छोर पख गर्ने बेला भयो बिउ बिजन गर्ने बेला भयो अब हामीले बिउ बिजन गर्न सुरु गरेका छौँ हामीले बिउ बिजन गरेका हाम्रो अन्नबाली खेतीबालीहरूलाई एउटा प्रकृति माताले एउटा राम्रो किसिमको एउटा वातावरण एउटा चाहिँ अब हाम्रो खेतीपातीको निम्ति कृषिको निम्ति एउटा राम्रो वातावरण बनाइदिनुहोस् यता समयमा पानी पर्ने यता समयमा घाम लाग्ने आदि कामको निम्ति प्रकृति माताले हामीलाई त्यो किसिमको एउटा सहुलियत गरिदिनुहोस् भनेर प्रकृति माताप्रति आज हामीले जुन पूजा गऱ्यौँ त्यसको मुख्य ध्येय चाहिँ अब हाम्रो कृषि जीवनमा हामीले कृषि खेती गर्दाखेरि प्रकृति मातालाई हाम्रो यो पर्यावरणको निम्ति एउटा राम्रो चाहिँ नै वातावरण अब हाम्रो खेतीपातीको लागि होस् ठिक समयमा पानी परोस् ठिक समयमा घाम लागोस् कुनै किसिमको असिना पानी वा कुनै किसिमको दैवी प्रकोप नहोस् भनेर प्रकृति मातालाई वरदान माग्दै आज हामीले पूजा अघि गरिसक्यौँ। पूजा गरेर प्रकृति मातासँग त्यो वरदान अथवा त्यो माग हामीले राखिसक्यौँ र त्यो माग आज गर्नुको लागि सामूहिक रूपले अघि हामीले चाहिँ नै प्रकृति मातालाई पूजा गर्नुको लागि नै आज हामी यो आजको उभौलीको दिन यहाँ भेला भएर हामी त्यस किसिमको पूजा गर्दै मातासँग त्यो प्रकारको वरदान हामीहरूले मागेको छ। उभौलीको अवसरमा त्यहाँ आइपुगेका भक्तजनहरूसँग हामीले उभौली पर्वको महत्त्वका विषयमा बुझेका थियौँ। यो हाम्रो परापूर्वकालदेखि नै मनाउँदै आइरहेको कुराहरू हो र यो हाम्रो चाहिँ विशेष एक किसिमको चाहिँ एउटा विशेषभन्दा विशेष सुनवारको महत्त्वपूर्ण चाड हो। अब यसमा चाहिँ हामी अन्नबाली सबै लगाइसक्यौँ र अब त्यसमा चाहिँ अब किरा फट्याङ्ग्रा चराचुरुङ्गीहरू नलागोस् भनेर हामी पितृहरूलाई प्रार्थना गरेर चाहिँ पुकार गरेर चाहिँ हामी अब मिठो मसिनो बनाएर खाने दिन आजबाट सुरुवात भयो भनौँ। विशेष महत्त्व त प्राकृतिक पूजक नै भन्ने बुझिन्छ होइन, तपाईँहरूले चाहिँ यहाँ कसरी काठमाडौँवासीहरूले चाहिँ यहाँ बस्नु भएको सुनवार समुदायले कसरी व्यवस्थापन गर्दै मनाउँदै आउनु भएको छ? समग्रमा त यहाँ हामी सुनवारहरू विभिन्न गाउँबाट आएर चाहिँ काठमाडौँमा एकीकृत भएर बसेको छौँ र ललितपुरमा चाहिँ यस हात्तीवनको प्राङ्गमा सानो हात्तीवनको प्राङ्गमा चाहिँ हामी चार किराँतीले चाहिँ विशेष गरेर मनाउने गरेको छौँ र यस्तै गरेर गोकर्णमा पनि काठमाडौँवासी सुनवारहरूले राईहरूले चाहिँ गोकर्णमा पनि मनाउने गरेको छ र यो यसले चाहिँ यो यस के देखाउँछ भने हामी सांस्कृतिक एकतामा पनि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हामी किराँतीहरूमा र हामी यसरी चाहिँ एक ठाउँमा गर्ने यस नेपाल अधिराज्यभरिमा सायद ठुलो
ठुलोमा चाहिँ यही किरात माइम मा मात्रै होला जस्तो लाग्छ र पोखरामा पनि त्यति ठुलो छ जस्तो लाग्दैन। चार किराँती त्यहाँ पनि छौँ भन्ने भनेको छ तर त्यस्तो ठुलो हो जस्तो लाग्दैन र नेपालको एकमात्र हो जस्तो लाग्छ म यो सानो हात्तीवन किरात माइम व्यवस्थापन यहाँ व्यवस्थापन। आगामी दिनमा संरक्षणको लागि तपाईँहरूकोबाट कस्तो खालको भूमिका चाहिँ हुनुपर्छ अथवा कस्तो खालको भूमिका रहन्छ? हाम्रो भनेको सांस्कृतिक जागरण गराउने पाटोहरू छँदैछ र गराउने गरि नै राखेको छौँ र अब यसमा चाहिँ राज्यको पनि भूमिका अहम हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ खासै हाम्रो यस चाडमा चाहिँ राज्यहरूबाट चाहिँ त्यस्तो कुनै उल्लेखनीय केही कुरो गरेको देखिँदैन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ, तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेबपेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई इमेल गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ, हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनस भोइस।